त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला? यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। म गम्भीर ढंगले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। जनतालाई मेरो अपिल छ, जनता जाग्नुहोस्। तपाईहरुले पनि अब आफ्नो शक्ति देखाउने बेला आयो। जनताले आफ्नो शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। मेरै अग्रसरतामा नेकपा एमाले पृष्ठभूमिका मान्य सभामुख निर्वाचित भइसकेपछि राष्ट्रपति चाहिँ नेपाली कांग्रेस पृष्ठभूमिका व्यक्तिलाई दिँदा सहकार्यको वातावरण बन्दछ र ठूलो दलको हिसाबले शक्तिको न्यायपूर्ण वितरण पनि हुन्छ भनेर मैले नेकपा एमालेका अध्यक्ष र अन्य नेताहरूसँग छलफल सुरु गरेको थिएँ। अहिले रात बिरात रहस्यमय बन्द कोठाहरूमा राष्ट्रिय सहमतिको कलाविहीन नाटक मञ्चन गरिरहेका एमालेका नेता साथीहरू त्यो बेला राष्ट्रिय सहमति सहकार्य शक्ति सन्तुलनको मेरो प्रस्तावसँग भड्केर सरकारबाटै बाहिरिनु भएको होइन र? वास्तविक राष्ट्रिय सहमतिको आधार शक्तिको न्यायपूर्ण वितरणबाट मात्रै सम्भव छ भनेर म सुरुदेखि नै सन्तुलनका पक्षमा उभिएको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। मेरै निर्णायक अग्रसरताले नेपाली इतिहासमै पहिलो पटक म विशेष रूपले दर्ज गर्न चाहन्छु। नेपाली इतिहासमै पहिलो पटक अहिले राज्यका मुख्य 5 दलको सम्मानपूर्ण, समावेशी र न्यायपूर्ण शक्ति विन्यास छ। राष्ट्रपति सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ। उपराष्ट्रपति 5औं ठूलो दलबाट र मधेसी समुदायबाट हुनुहुन्छ। 6औं हो भने ठिक छ, 6औं। सभामुख दोस्रो ठूलो राजनीतिक दल नेकपा एमालेको पृष्ठभूमिबाट हुनुहुन्छ। उपसभामुख चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट र जनजाति महिला हुनुहुन्छ। राष्ट्रिय सभाको अध्यक्ष तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रको पृष्ठभूमिबाट हुनुहुन्छ। अस्थिरताको आरोप सहेर तपाईहरुले लगाउने गर्नुभएको छ, प्रचण्ड अस्थिरताको आरोप सहेर पनि राजनीतिक भूमिकाहरूको यति विवेकपूर्ण, समावेशी सन्तुलनको लागि मेरो अग्रसरतालाई इतिहासले धन्यवाद देला वा गाली, त्यो म इतिहासकै जिम्मा छोड्न चाहन्छु। त्यही व्यक्तिलाई अहिले जालसाजीपूर्ण राष्ट्रिय सहमतिको नैतिक शिक्षा दिन खोज्नु कति न्यायपूर्ण छ? त्यसको जवाफ पनि इतिहासले दिने नै छ। सभामुख महोदय, यो सम्मानित संसदमा प्रधानमन्त्रीको रूपमा पहिलो सम्बोधनमा मैले संकल्प गरेको थिएँ, जनताको हामीप्रति एक प्रकारको अविश्वास र असन्तोष छ। यो तथ्य लुकाएर होइन, त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्न म कृत संकल्पित छु। आज म यो रोस्टमबाट भन्न सक्छु, सरकारले यो प्रयास गर्यो। सरकारले राज्यबाट जनतालाई प्रदान गरिने सेवा प्रवाहको सरलीकरणको प्रयास गर्यो। सरकारले विश्वविद्यालयमा मेरिटोक्रेसीको प्रयास गर्यो। सरकारले जनतालाई सुशासनको ठोस अनुभूति दिने प्रयास गर्यो। देशको एउटा विशेष वर्ग कानुन भन्दा माथि छ भन्ने भाष्य र त्यसले जनतामा जागेको असन्तोषलाई सम्बोधन गर्न सरकारले अधिकतम प्रयास गर्यो।
कुनै यति, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो। त्यो रेकर्ड बन्यो। यति भूमिकाहरूका कारण यो संसदले विश्वासको मत दिने हो भने मलाई लाग्छ म त्यसको पूर्ण हकदार छु। वस्तुत आज सरकारको सफलता नै, वस्तुत मैले बुझेको सरकारको सफलता नै सरकार ढाल्ने विडम्बमा पूर्ण आधार बन्न गयो। हामीले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र भनेनौँ, समाजवाद उन्मुख राष्ट्र निर्माणको सङ्कल्प पनि गर्यौँ संविधान मार्फत। यसको केन्द्रीय सिद्धान्त जनताको सम्प्रभुता हुनुपर्ने हो, बाँकी सबै जनताका सेवक हुनुपर्ने हो। तर व्यवहारमा त्यो भएन। भिआइपी कल्चर सुरु भयो। एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो, कानुन मिचे पनि हुने भयो। यसले आम जनतामा घृणा र आक्रोश बढाएर लोकतन्त्रमाथि नै प्रश्न उठ्ने अवस्था सृजना हुँदै गयो। त्यो वर्ग यति शक्तिशाली भइसकेको थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा, प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिकहरूले गुमाएको स्थिति देशमा देखा पर्दै गयो। म जनतालाई बुझिने गरी भन्न चाहन्छु, सरकार नै ढल्ने जुन परिस्थिति आज बन्दैछ, त्यो सरकारले कानुनको पालन गराउने, विधिको शासन सुरु गर्ने, सुशासनमा सम्झौता नगर्ने अठोट र प्रतिबद्धताका कारणले बन्न गयो। सरकार परिवर्तनमा संलग्न साथीहरू हेर्नुहोस्, परिवर्तनको कारण त्यसै थाहा हुन्छ। सरकारको सुशासन अभियानले हिजोसम्म कानुनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला? यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। जनतालाई मेरो अपिल छ, जनता जाग्नुहोस्। तपाईहरुले पनि अब आफ्नो शक्ति देखाउने बेला आयो। जनताले आफ्नो शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ। नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानुनको नियन्त्रणमा पुगेका थिएनन् जति यस बीचमा पुगे। प्रहरीले आफ्नै पूर्व गृहमन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यस बीचमा कल्पना गर्न पनि गाह्रो भइसकेको थियो। उपप्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा छन्। यो समग्र प्रक्रियामा प्रधानमन्त्रीका रूपमा मैले पूर्ण निष्पक्षता कायम गर्ने प्रयास गरेँ। विभिन्न नेताहरू विभिन्न प्रकरणमा छानबिनमा पर्नुभयो, तर मैले कहिल्यै कुनै हस्तक्षेप गरिनँ। प्रधानमन्त्रीका रूपमा यो तहको विधिको सम्मान यसअघि हामीले कति देखाएका थियौँ, आत्मचिन्तन गरौँ। हामी सरकारमा नरहौँला, तर यी सबै प्रकरणहरूको पटाक्षेप कसरी हुन्छ? हामी निगरानी गरिरहनेछौँ। सभामुख महोदय, यो सम्मानित संसदमा मेरो प्रतिबद्धता थियो। सरकार फोस्रो आश्वासन होइन, रिपोर्ट कार्डका साथ उपस्थित हुनेछ। म सबै उपलब्धिहरूको यहाँ व्याख्या गर्न सक्दिनँ किनकि त्यो धेरै लामो हुन्छ। तर म यति भन्छु, संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार, पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण, राष्ट्रिय हितको रक्षा लगायतका सबै जिम्मेवारीमा सरकार आम जनताले देखिने र बुझिने गरी
राम्रो अङ्कका साथ उत्तीर्ण भएको छ भन्ने मेरो दाबी छ। मैले बालुवाटार स्थित निजी निवासबाट सिंहदरबारमा शासन गर्ने गलत परम्परा भत्काएँ र सिंहदरबारमा नियमित उपस्थित भएर कार्य सम्पादन गरेँ। सुन्दा सानो सुनिन्छ होला, तर प्रशासनमा यसले कति ठुलो फरक पर्यो विज्ञहरूले नै भन्न सक्दछन्। सुशासन संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूत गर्न सक्ने गरी सुधारका लागि स्पष्ट कार्ययोजना बनाउन सबै मन्त्रालय, केन्द्रीय निकायका सचिव र विशिष्ट श्रेणीका पदाधिकारीहरू घचघच्याउँदै यो सरकारले कार्य प्रारम्भ गरेको यहाँहरूलाई जानकारी नै छ। यसबीचमा सामाजिक न्याय, सुशासन र समृद्धिका क्षेत्रमा बनेका कयौं मानकहरू त्यही अग्रसरताका परिणाम हुन्। सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय तथा अन्तर सम्बन्ध व्यवस्थित गर्न राष्ट्रिय समन्वय परिषदको बैठक पहिलो पटक मेरो नेतृत्वमा भयो, जबकि यो धेरै पहिले हुनुपर्ने थियो। अनि राष्ट्रिय समन्वय परिषद, प्रशासनिक समन्वय परिषद तथा विषयगत समितिहरूलाई सक्रिय बनाउँदै पहिलो पटक कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरियो। अनुदान, संस्थागत संरचना तथा विकास आयोजनामा रहेको दोहोरोपन हटाएर राष्ट्रिय तथ्याङ्कको एकीकृत अभिलेख प्रणाली विकास गरेर जग्गा प्राप्तिको विषय सहज बनाएर पूर्वाधार तथा अन्य क्षेत्रमा विकासको बलियो जग निर्माण गरियो। मैले सरकारको नेतृत्व लिने बेला देशको अर्थतन्त्रको अवस्था के थियो सबै मान्य सदस्यहरूलाई राम्रोसँग जानकारी छ। आर्थिक सङ्कटले निम्त्याएको चरम निराशा, 7.38% को मुद्रास्फीति, न्यून विदेशी मुद्राको सञ्चितले अत्यधिक चापमा परेको बाह्य क्षेत्रको सन्तुलन, घट्दो राजस्व, अत्यधिक मात्रामा बढ्दो सार्वजनिक ऋणले समेत आर्थिक रूपमा धराशायी हुने डरलाग्दो भाष्य मैले उत्तराधिकारको रूपमा पाएको थिएँ। समष्टिगत आर्थिक परिसूचकहरू निराशाजनक थिए। अर्थतन्त्रका विभिन्न क्षेत्रमा दबाव थियो, तर वित्तीय तथा मौद्रिक नीतिको सामञ्जस्यतापूर्ण कार्यान्वयन, निजी क्षेत्रसँग गरिएका सघन अन्तर्क्रिया, निरन्तर संवाद र प्रयासले परिणाम दिन सुरु गर्यो। अर्थतन्त्रमा देखा परेको तरलता सङ्कुचन, उच्च ब्याज दर, विदेशी मुद्राको सञ्चितमा परेको चाप, पुँजी बजारमा आएको गिरावट र मौद्रिक तथा वित्तीय क्षेत्र लगायतकामा रहेका समस्यालाई नीतिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन गरिएकाले नै समष्टिगत आर्थिक परिसूचकहरू क्रमशः सकारात्मक हुँदै गए। तथ्याङ्कनबाटै थोरै हेर्ने हो भने गत वर्ष आर्थिक वृद्धि दर 1.95% रहेको थियो भने यो वर्ष त्यसको दोब्बर 3.87 र आगामी आर्थिक वर्ष 6% को लक्ष्य छ। यो लक्ष्य केवल प्रचारको लागि गरिएको होइन। अन्तर्राष्ट्रिय निकाय तथा नेपालकै विज्ञ एवं अर्थशास्त्रीहरूले वास्तविक मानेको प्रक्षेपण हो। आर्थिक क्रियाकलाप र लगानी मैत्री कर प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ राजस्व प्रणालीमा गरिएको नीतिगत तथा प्रशासनिक सुधारका कारण गत वर्ष ऋणात्मक रहेको राजस्वको वृद्धि दरमा 10% ले वृद्धि भएको छ।